मेलम्ची खानेपाने आयोजनाको तोकिएको कामै नगरे पनि निर्माण व्यवसायीलाई भुक्तानी गरेको लगायतका आरोपमा अवकाशपछि सामाजिक सञ्जालमा भ्रष्टाचार विरोधी अभिव्यक्ति दिँदै आएका खानेपानी मन्त्रालयका तत्कालीन सचिव भीमप्रसाद उपाध्याय सहितलाई अख्तियारले भ्रष्टाचारको अभियोगमा आरोप पत्र दर्ता गरेको छ। अख्तियारले निर्माण व्यवसायीसँग 7.72 अर्ब बराबरको सम्झौता भएकोमा ठेक्का सम्झौता भएको मितिदेखि निर्माण व्यवसायीले साइट छोडी गएको अवधिसम्म सरकारले एसियाली विकास बैंकबाट ऋणमा लिएको रकम सम्झौता विपरीत कानूनले तोकेभन्दा बढी भुक्तानी गरेको आरोप लगाएको छ। आरोप पत्र अनुसार उपाध्याय सहितले 85,91,85,000 सरकारी सम्पत्ति हानि नोक्सानी गरी निर्माण व्यवसायलाई लाभ गराएको, उक्त रकम बैंक जमानीबाट असुल गरी सोमा लाग्ने ब्याज 11,09,00,000 असुल नगरेको, साथै नियमअनुसार 20% दिएको पेस्की फर्चुटो हुँदै निर्माण व्यवसायको कारणले ठेक्का अन्त भएपछि असुल हुन बाँकी रहेको रकम बैंक जमानतबाट असुल गर्दा सोमा लाग्ने ब्याज बापत 1,29,00,000 असुल नगरेको उल्लेख छ। अख्तियारले तत्कालीन बोर्ड अध्यक्ष एवं खानेपानी मन्त्रालयका तत्कालीन सचिव डाक्टर सञ्जय शर्मा र अर्थ मन्त्रालयका तत्कालीन सहसचिव तथा तत्कालीन बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल 6,97,00,000 बिगो कायम गरेर कैद तथा जरिवानाको माग गरेको छ। मेलम्ची खानेपानी विकास समितिको बोर्डको तत्कालीन अध्यक्ष तथा खानेपानी मन्त्रालयका तत्कालीन सचिव भीमप्रसाद उपाध्यायको हकमा 4,11,00,000 भ्रष्टाचार गरेको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। यसै गरी मेलम्ची खानेपानी विकास समितिको बोर्डका तत्कालीन अध्यक्ष तथा खानेपानी मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रुद्र तामाङ, मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य चन्द्रबहादुर थापा, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक घनश्याम भट्टराई र मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटालाई समेत प्रतिवादी बनाएको छ। यसमध्ये रुद्रसिंह तामाङ अहिले अध्यागमन विभागका प्रमुख छन्। अन्य प्रतिवादीहरूमा मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक सूर्यराज कणेल, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन उपसचिव लेखा मणिभत्र नेउपाने, समितिका तत्कालीन सिनियर डिभिजन इन्जिनियर तथा उपकार्यकारी निर्देशक भोज विक्रम थापा लगायत निर्माण व्यवसायी र परामर्शदाताहरूलाई समेत अख्तियारले अनुसन्धानको दायरामा लिएर आएर अभियोग पत्र दर्ता गरेको छ। अख्तियारले परामर्शदाता इप्तिसा बिइटिएस जेबीका तत्कालीन डेपुटी टिम लिडर शिवकुमार शर्मा लगायतलाई समेत प्रतिवादी बनाएको छ। खानेपानी मन्त्रालयको अध्यक्षको रूपमा काम गर्दा गर्दै सचिवबाट अवकाश प्राप्त गरेका भीमप्रसाद उपाध्याय आफ्नो अवकाश जीवनमा राजनीतिक तथा सामाजिक अभियन्ताको रूपमा सामाजिक सञ्जालमा सक्रिय रहँदै आएका छन्। सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा उनी एकपटक पक्राउ समेत परिसकेका छन्। पछिल्लो समय उनी नयाँ राजनीतिक धारको आवरणमा राजनीतिक गतिविधिमा समेत सक्रिय रहँदै आएका थिए।